सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। पछिल्लो 24 घण्टामा 479 जना संक्रमण मुक्त, 378 जना थपिए। अहिलेसम्म कोरोनाबाट 73 जनाको मृत्यु। संक्रमणको जोखिम झन बढ्दो, मास्क लगाउन नागरिकको आनाकानी। धेरै भिडभाड छ भने लगाइन्छ, नत्र भने खासै छरछिमेकमा घुम्दा पसलतिर जाँदा त लगाइँदैन। आजदेखि 3 दिनसम्म पानी पर्ने सम्भावना, सचेत रहन मौसमविदको आग्रह। लोकबाजा सम्बन्धी पाठ्य सामग्री तयार गर्ने नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तयारी। सुङ्गा, टुङ्गा, सारङ्गी, मादल, धिमे, च्याब्रुङ, ढोल, खैँजडी यिनीहरूको चाहिँ पाठ्य पुस्तक तयार गर्ने सोचमा छौँ। कोरोनाले कांग्रेस महाधिवेशन प्रभावित हुने सम्भावना। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 246 नेपालीको शव ल्याइयो। कोरोना संक्रमण बढेपछि प्रदेशभरि नै निषेधाज्ञा गर्ने प्रदेश 2 को तयारी। नाकालाई टाइट गर्नुपर्छ भन्ने कुरो छ। प्रत्येक जिल्लाहरू प्राय लकडाउनको अवस्थामा छ। र विश्वभर कोरोना संक्रमित भएका मध्ये 1,25,00,000 भन्दा बढी स्वस्थ, 7,24,000 को मृत्यु। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। कोरोनाका कारण स्वदेश र विदेशमा रहेका सहित हजारौं युवाहरू बेरोजगार भएका छन्। कति कामबाट निकालिएका छन्, कतिले काम गर्ने कम्पनी नै बन्द भएको छ। विदेशमा रोजगारविहीन बनेका युवाहरू नेपाल फर्किरहेका छन्। कोरोनाका कारण कति युवाहरू बेरोजगार हुन्छन्। सरकारले तत्काल एकिन तथ्याङ्क निकाल्न सक्ने अवस्था छैन। बेरोजगारीले निम्ति आउन सक्ने गम्भीर आर्थिक तथा सामाजिक बाटोको बारेमा बेलैमा सचेत बनी तीनै तहका सरकारले रोजगारीका विशेष योजना सार्वजनिक गर्नुपर्छ। अब खबर केशव बुलबाट। पछिल्लो 24 घण्टामा 479 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। अहिलेसम्म संक्रमण मुक्त भएर घर फर्किनेको संख्या 16,313 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 7,788 PCR परीक्षण गरिएकोमा 378 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार यो संख्यासँगै कुल संक्रमितको संख्या 22,592 पुगेको छ। आज काठमाडौँ उपत्यकामा मात्र 62 जना संक्रमित थपिएका छन्। देशभर संक्रमित बढ्न थालेसँगै उपचारका लागि अस्पताल र आइसोलेसन कक्षको अभाव हुने सम्भावना देखिएको छ। सरकारले अब कोरोना संक्रमित भएका तर धेरै लक्षण नदेखिएकालाई घरमा नै सुरक्षित तवरले बस्न सक्ने जनाएको छ। यसका लागि मापदण्ड नै जारी भइसकेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। संक्रमणको कुनै लक्षण तथा चिन्ह नभएका र सामान्य लक्षण तथा चिन्ह भएका त्यस्तो संक्रमित व्यक्तिहरू आफ्नै घरमा आइसोलेसनमा बस्न सक्नेछन्। मन्जुरीनामा दिनुपर्ने हुन्छ। कुनै संक्रमितलाई निजको घरमा नै आइसोलेसनमा राख्नु पर्योमा वा निज स्वयंले आफ्नै घरमा आइसोलेसनमा बस्न चाहेमा निजलाई घरमै आइसोलेसनमा बस्नका लागि निजले पालन गर्नुपर्ने पक्षहरूको बारेमा अनुसूची छ। एउटा अनुसूची 5 बमोजिम मन्जुरीनामा गराई घरमा नै आइसोलेसनमा राख्न सकिनेछ। कोरोनाबाट जोगिने हो भने साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, भीडभाडमा नजाने, बाहिर निस्कन परे मास्क अनिवार्य प्रयोग गर्ने गर्नुपर्छ। सरकारले असार 22 गते निर्देशन दिँदै मास्क अनिवार्य लगाउन भनेको थियो। त्यसयता मास्क नलगाई सार्वजनिक स्थानमा निस्किनेलाई प्रहरीले जरिवाना समेत गराएको छ। तर पनि मानिसले मास्क लगाउने कुरालाई गम्भीरतापूर्वक लिएका छैनन्।
काठमाडौँका संगीता शाह घरमै बस्नुहुन्छ, तर काम परेर बाहिर निस्किँदा उहाँ मास्क लगाउनुहुन्न। मास्क किन लगाउनुहुन्न भन्ने प्रश्नमा उहाँको जवाफ थियो, यति धेरै गर्मी छ, सास फेर्न नि गाह्रो, पसिनाले पनि गाह्रो गर्छ, धेरै भिडभाड छ भने लगाइन्छ, नत्र भने खासै छरछिमेकमा घुम्दा पसलतिर जाँदा त लगाइँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण बढेको भन्दै हरेक दिन जानकारी दिने क्रममा मास्क अनिवार्य प्रयोग गर्न भन्छ। अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने। लकडाउन सुरु हुनु अघि नै बजारमा मास्क अभाव थियो, त्यसबेला लुकाइएका मास्क पनि अहिले बजारमा छन्, तर पनि मानिसहरूले बाहिर निस्किँदा खासै मास्क प्रयोग गरेको देखिँदैन। असार 22 गतेदेखि हिजोसम्म नेपालभर 3,44,717 जनालाई मास्क नलगाएको भन्दै कारबाही गरिएको छ। यसबाट पनि प्रश्न हुन्छ कि मानिसहरूले कोरोना संक्रमणको जोखिम छ भन्ने कुरालाई बेवास्ता गरेका छन्। मास्क प्रयोग सम्बन्धी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन सरकारको तयारीबारे बताउँदै नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत, आम नागरिकलाई सम्झाउने गरेका छ। अलि अटेडी गर्यो त्यस्तो किसिमको भयो भने हामीले चाहिँ मान्छेहरूलाई चाहिँ होल्ड गर्ने, जरिवाना गराउने पनि गरेका छौँ। अब त्यतिले गर्दा पनि भएन भने भोलि त्योभन्दा अझ कडाइका साथ जानुपर्ने अथवा त्यो किसिमको मापदण्ड बन्न पनि सक्छ। त्यसलाई त्यही अनुसार चाहिँ हामीले कार्यान्वयन अगाडि बढाउँदै जाने हो। मास्क खल्तीमा राखेर हिँड्ने, मास्क लगाउने तर बोल्ने बेलामा चिउँडोमा झुन्ड्याउने, मास्क लगाइरहँदा पटक पटक हातले छोइराख्ने बानीले भने कोरोना संक्रमणको जोखिमलाई झन बढाउने सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। एक्लै हुँदा चाहिँ पुरै छोपेर बस्ने अरे, अनि जो व्यक्तिहरू मान्छेहरू आयो अथवा कोही व्यक्तिसँग बोल्नु पर्यो तल जाने भनेपछि त्यो मास्क लगाएको त केही मतलब भएन। हामी सबैलाई के थाहा छ भन्दाखेरि अब त्यो खोप्नै पर्छ भन्ने जरुरी भएन। ठुल्ठुलोसरी बोलेको छ, गीत गाएको छ, अब हाँसेकै छ अथवा नाराबाजी गर्ने ठाउँ त झन् ठुल्ठुलोसले कराउने नै भयो। त्यस्तो अवस्थामा कोही व्यक्ति संक्रमित रहेछ त्यो सर्न सक्ने सम्भावना। नेपालमा पछिल्लो समय दैनिक औसतमा 300 का दरले कोरोना संक्रमित फेला पर्न थालेका छन् भने 3 देखि 5 जनाको मृत्यु हुन थालेको छ। मास्क लगाउँदैमा कोरोना संक्रमण हुँदैन भन्ने छैन, तर यसले संक्रमणको दरलाई भने नियन्त्रणमा ल्याउन सक्ने चिकित्सकहरूको भनाइ छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। कोरोना भाइरसको संक्रमण बढेसँगै जिल्ला संकट व्यवस्थापन केन्द्र पर्साले नेशनल मेडिकल कलेजलाई कोभिड-19 अस्पताल बनाउने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले अहिले सञ्चालनमा रहेका कोभिड-19 अस्पतालमा बेड अभाव भएकाले कलेजलाई कोभिड अस्पताल बनाउन केन्द्रीय संकट व्यवस्थापन केन्द्र र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस गरेको हो। प्रदेशमा कोरोना संक्रमित बढ्न थालेपछि प्रदेशभरि नै निषेधाज्ञा गर्ने गरी तयारी भइरहेको प्रदेश 2 स्वास्थ्य निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झाले CIN-लाई जानकारी दिनुभयो। टेस्टको दायरा बढाउनको लागि 1 हप्ताभित्रमा 3वटा RT-PCR मेसिन र एउटा अटोमेटेड मेसिन, यो एक्सट्राक्सन मेसिन भन्छ, त्यसको लागि पनि सूचना जारी गर्छौं। 30वटा भेन्टिलेटरको लागि सूचना जारी भएर मूल्याङ्कनको प्रोसेससम्म गइसकेको छ। नाकालाई टाइट गर्नुपर्छ भन्ने कुरो छ। प्रत्येक जिल्लाहरू प्राय लकडाउनको अवस्थामा छ। हरेक जिल्लामा 500 बेडको आइसोलेसनको संख्या बढाउने, कोभिड हस्पिटलहरू निर्माण गर्ने, अस्पतालहरूमा जति प्रब्लमहरू छ त्यसलाई सर्ट आउट गर्नको लागि फ्रिक्वेन्टली मिटिङहरू बसेर क्यापासिटी बढाउने। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति सार्न शीर्ष तहका नेताबीच छलफल सुरु भएको छ। कोरोनाको महामारी बढ्दै गएपछि महाधिवेशनको नयाँ मिति 2078 सालको वैशाख वा जेठमा गर्ने गरी नयाँ मिति तय गर्ने तयारी भइरहेको हो। अस्ति बिहिबार बसेको पूर्व र वर्तमान पदाधिकारीको बैठकमा निर्धारित कार्यतालिका अनुसार महाधिवेशन तोकिएको समयमा हुन नसक्ने आवाज उठेको नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले CIN-सँग बताउनुभयो। के होला भन्ने मान्छेहरूले आशंका गरेका हो, तर अब गर्दै जाने, अब जहाँ अवरोध आउँछ अब त्यही बेला आनिखेर गाह्रो हुन्छ कि भनेर कतिपय नेताहरूले त्यहाँ राख्नु भएको थियो। अब गर्दै जाउँ, कसरी त्यति कसरी विकसित हुन्छ। अहिले त अब त्यस्तो यस्तो केही भनेको छैन, हामी काम गर्दै जाउँ भन्ने कुरा। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 246 नेपालीको शव सरकारले नेपाल ल्याएको छ। कोरोनाको महामारीका बीचमा मात्र विभिन्न कारणले ज्यान गुमाएका 246 नेपालीको शव नेपाल ल्याएर
परिवारलाई बुझाइएको वैदेशिक रोजगार बोर्डका सूचना अधिकारी दिनबन्धु सुवेदीले सिआइएनसँग बताउनुभयो। 494वटा मध्ये हामीले 246वटा सब नेपाल ल्याएर हामी यो लकडाउनमा पनि कुनै दिन पनि घर बसेका छैनौँ। पुरै हामी अफिस गएका छौँ र हाम्रो 365 दिने सेवा हामीले यो सब ढुवानीको काम गरिरहेका छौँ। यसमा चाहिँ 246वटा सम्बन्धित घर परिवारलाई बुझाइसकेका छौँ। सम्बन्धित गन्तव्य मुलुकमा नै परिवारको सहमतिमा जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित नियोगहरूमा चाहिँ एफिडेभिट लेटर पठाएर 172वटा सब भुइँ अन्तिम संस्कार गर्ने व्यवस्था मिलाएका छौँ। स्टिल हामीले 76वटा सब ल्याउन बाँकी छ। हामी त्यो प्रक्रियामा छौँ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले परम्परागत तथा मौलिक लोकबाजा सम्बन्धी पाठ्य सामग्री तयार गर्ने भएको छ। युवा पुस्तालाई परम्परागत मौलिक लोकबाजा सम्बन्धी सैद्धान्तिक, परिचयात्मक र व्यावहारिक ज्ञान दिन यही वर्षभित्र पाठ्य सामग्री तयार गरी प्रकाशन गर्ने योजना रहेको प्रतिष्ठानका सङ्गीत विभाग प्रमुख प्राज्ञा अशोक राईले सिआइएनसँग बताउनुभयो। यो नेपाली मौलिक बाजाहरू जति छन् नि, ताल सुर बाजामा अब सनाई, मुर्चुङ्गा, तुङ्गा, सारङ्गी, मादल, धिमे, च्याब्रुङ, रोल, खैँजडी यिनीहरूको चाहिँ पाठ्य पुस्तक तयार गर्ने सोचमा छौँ। च्याब्रुङको हामीले चाहिँ पाठ्य पुस्तक तयार गऱ्यौँ भने जस्तो च्याब्रुङ कुन समुदाय बस्छ, यसको त्यसको पृष्ठभूमि के हो, अलिकति चाहिँ ऐतिहासिक पृष्ठभूमि शुद्ध हुने भएर राखेर चाहिँ प्रकाशन गर्ने खालको चाहिँ त्यो सोच छ। नेपालमा फेरि आगामी 3 दिन मनसुन सक्रिय हुने भएको छ। आज रातिबाट मनसुन न्यून चापिए रेखा नेपालको तराई भूभाग नजिक सर्ने सम्भावना देखिएकाले 2-3 दिनसम्म देशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुने भएको मौसमविद प्रतिभा मानन्दरले सिआइएनलाई जानकारी दिनुभयो। अहिले नै पनि वर्षा भइरहेको अवस्था छ। विशेष गरी प्रदेश 1, 2, 3, 4 प्रदेशमा चाहिँ वर्षा भइरहेको छ भने हैन, 6 को चाहिँ उच्च पहाडी भूभागमा बादल देखिएको छ, त्यता पनि वर्षा भइरहेको अवस्था हुन सक्छ। प्रदेश 7 मा पश्चिमतिर पनि वर्षा भइरहेको अवस्था छ। आज राति वर्षा हुने सम्भावना रहेको छ देशका केही स्थानहरूमा हैन। भोलिबाट चाहिँ मनसुनी न्यून चापिय रेखा नेपालको तराई नजिक आउने सम्भावना देखिएको भएर भोलिबाट मनसुनी गतिविधि हल्का बढ्ने चाहिँ देखिएको अवस्था छ अहिले। साझा खबरमा अब एउटा विदेशको खबर। विश्वभर कोरोना भाइरस कोभिड-19 का कारण संक्रमित हुनेको संख्या 2 करोड नजिक पुगेको छ। हालसम्म 1,95,84,000मा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोना संक्रमित भएका मध्ये 7,24,000को मृत्यु भएको छ भने 1,25,77,000 मानिस भने उपचारपछि स्वस्थ भएर घर फर्किएका छन्। के सब भूल नवलपुरको विकट बस्तीका नागरिक बिजुली बत्तीको प्रतीक्षामा माथि तेल ल्याएर त्यही अलिकति पार्ने पनि अप्ठ्यारो भएको थियो। अब बिजुली आइदेखि त अब आफ्नो आफ्नो काम हुन्छ। हरेक काम गर्न सजिलो हुने अपेक्षा। रिपोर्ट। नेपाली साहित्यमा गजलको स्थान कहाँ छ? गजल लेखन र गायन बारेको चर्चा सहितको शनिबारीय विशेष बाँकी नै छ। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौँ। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौँ। खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ। स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौँ। USAID को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ।
सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका स्थित 8 सेतो पोखरी फुटेको छ। पोखरी फुटेसँगै सोलु खोलामा लेदोसहितको पानीको सतह बढेको छ। खोला किनारमा रहेको बस्तीलाई सावधानी अपनाउन स्थानीय सरकारले आग्रह गरेको छ। पोखरी फुटेर 1/3 पानी बगिसकेको र पोखरी पूर्ण रूपमा फुट्ने खतरा रहेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। पोखरीको वरिपरिको भाग चिरा परेको छ। सोलु खोलामा पानीको बहाव उच्च हुँदा केही क्षेत्रमा नदीको पानी बस्तीमा समेत प्रवेश गर्न सक्ने भन्दै सतर्क रहन भनिएको छ। प्युठानको एउटा समूहले सामाजिक सञ्जाल टिकटक प्रयोग गरी प्राप्त गरेको रकमबाट रूपन्देहीको अनाथ आश्रममा सहयोग गरेको छ। पछिल्लो समय लोकप्रिय बनेको टिकटकमा सक्रिय समूहले प्राप्त गरेको 80,000 रुपियाँ बराबरको खाद्यान्न, लत्ता कपडा तथा सरसफाइका सामग्री रूपन्देहीका 2वटा आश्रमलाई हस्तान्तरण गरिएको छ। टिकटक ग्रुपका अन्तर्राष्ट्रिय होस्ट दिल्लीराज पराजुली, सामुदायिक रेडियो प्रसारक संघ अकुराबका उपाध्यक्ष भुवन सिंह, प्युठान उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष इमान सिंह भारती सहितको टोलीले आज तिलोत्तमा स्थित रामचन्द्र मैनादेवी अनाथ आश्रम र नेपाल अविनाश अनाथ आश्रममा रहेका बालबालिकाहरूका लागि लत्ता कपडा, खाद्यान्न र सरसफाइका सामग्री हस्तान्तरण गरेको जागरण एफएम बुटवलले खबर पठाएको छ। कोरोना महामारीका कारण देशका कतिपय स्थानमा विकास निर्माणका काम रोकिएका छन्। तर नवलपुरको गैंडाकोटको एउटा विकट बस्तीमा भने बिजुली पुर्याउन धमाधम काम भइरहेको छ। गैंडाकोट 18 बसेनीका सहबिराले 60 वर्ष पुग्नुभयो। उहाँलाई आफ्नै पालामा बिजुली देख्न पाइएला भन्ने लागेकै थिएन। तर अहिले छोरा नातिहरू बिजुलीको पोल राख्न खाल्डो खनिरहेका छन्। यो देख्दा उहाँलाई टुकी बत्ती बालेर रात कटाएको पुरानो समयको याद आउँछ। आनन्दले मट्टी तेल ल्याउने, देउरीमा त्यो बत्ती बल्ने, मट्टी सिरी हाल्यो बल्यो, कहिले आगो बल्दै बल्ने। बिजुली बाल्ने रहर गैंडाकोट 18 का निलाम्बर रुचालको पनि छ। छोराछोरीले सहज पढ्न पाउँछन् अनि फोटोकपी लगायतका ससाना काम पनि सजिलै गर्न पाइएला कि भन्ने उहाँको अपेक्षा छ। बिजुली खै त छिटो भन्दा छिटो बिजुली आए देखौँ त अब छोराछोरीले पहिला त यस्तै माटी तेल ल्याएर त्यही अलिकति पार्ने पनि अप्ठ्यारो भएको थियो। अब बिजुली आएदेखि त अब आफ्नो आफ्नो काम हुन्छ। बिजुली आएपछि गर्ने कामको पनि स्थानीयले योजना बनाइसकेका छन्। काठको काम गर्न सिपालु गैंडाकोट 18 का कणा बहादुर माकिम मगरलाई फर्निचरको काम गर्न सजिलो हुने आशा छ। हुन्छ होला अब रमाइलो अलिअलि मिस्त्रीहरू काम गर्ने यसो सजिलो हुन्छ जस्तो छ। सिकर्मीहरू झ्याल चौका सब यस्तै पनि हुन्छ। कुछ टेबलहरू बिजुली आएपछि त काम गर्न सजिलो हुन्छ। अब बिजुली आएपछि अब रन्दा हाली चलाउन अब अलि सजिलो हुन्छ जस्तो लाग्छ। गैंडाकोट 18 का 6वटा टोलमा विद्युत पुर्याउनका लागि भइरहेको काम अहिले लगभग 70% सकिएको छ। करिब 4 करोडको लागतमा विद्युतको काम गर्न लागिएको र तोकिएको समय भन्दा पहिले नै काम सकिने विद्युत कार्यालय काउसतीका प्रमुख मधुसूदन यादवको भनाइ छ। पहिला तार नयाँ छैन, यो लकडाउनमै तार अरू जतागोती सबै सामानहरू पठाएर त्यसै काम अगाडि बढिरहेको छ। हामीले जुन ठेक्कामा परेको पोलहरू सबै गइसकेका छ होइन। त्यही हिसाबले हजुरको अब यसो भन्दाखेरि चाहिँ झन्डै 70% काम भइसक्यो होला। हामीले कामको स्पिड हेर्दा चाहिँ धेरै नै चाँडै 12 महिनाको हामीले दिएको थियौँ होइन। त्यो हिसाबले चाहिँ अब धेरै नै अगाडि सुधिन्छ होला। लामो समयदेखि बिजुलीको पर्खाइमा रहेका स्थानीय यसपटक भइरहेको काम देख्दा छिट्टै उज्यालोमा बस्न पाइन्छ भनेर खुसी छन्। माया कडेल, CIN, विजय FM, नवलपुर। साझा खबरमा अब हेलो CIN गीता चिमोरियाबाट। मेरो पार्टी नेपालको जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 12 कसर सुबिसीमा बोल्दैछु। हाम्रो यो इन्द्रावती गाउँपालिकामा कसरले गर्दाखेरि हाम्रो एकदमै खेतीपाती थियो। यो विषयमा गाउँपालिकाले नै हामीले चासो दिएको छैन। हाम्रो एकदमै क्षति भइरहेको छ। तपाईको गुनासो हामीले सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 12 का वडा अध्यक्ष कमल रत्न दनुवारलाई सुनाएका छौं। जुन ठाउँको कुरा गर्नुभयो अहिले म त्यही फिल्डमै छु हैन। अप्ठ्यारो जनतालाई अप्ठ्यारो परेकै अवस्था चाहिँ हो। किन भन्दा 2वटा उद्योगहरूले
अलिकति स्पेसहरू चाहिँ छोडेन, खोला बग्ने ठाउँ दिएन, अनि खोला चाहिँ अब खेतबारीतिर पस्यो भन्ने जनताको गुनासो छ होइन। यसमा त्यही छ, छलफलकै विषयमा अहिले पनि हामी उद्योगीहरूसँग आजै त्यो टुङ्गिँदैन 29 गतेको लागि भनेर अलिकति यहीँबाट प्रस्ताव त्यो आएको छ। अहिले त्यो टुङ्गिसकेको अवस्था चाहिँ होइन। शिरोमणगढ नगरपालिका वार्ड नम्बर 8 हाम्रो भनाइ के छ, अहिलेसम्म सरकारले जुन अपरेसनमा लागू गर्नुभएछ त्यसमा के छ, नाकाबाट मान्छे इन्डियामा आवाजात बढी भइरहेछ। यहाँको प्रशासनले मिल्दैन मतमा आइरहेछ, गइरहेछ, छोडिरहेछ मान्छे। इन्डियामा कोरोना महामारी धेरै संख्या बढेछ। हामीले पनि सिमाना नाकामा भएको कारणले हामीले पनि डर तर्साव लागिरहेछ। यस विषयमा हामीले बाराका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितलाई सोधेका थियौं। उहाँले यस विषयमा आफूले प्रतिक्रिया दिन नचाहेको बताउनुभयो। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। गजल लेखनको दायरा फराकिलो तर बहस साँघुरो। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। गीत र गजलको अनुहारमा अलिकति फरक हुन्छ। भन्न खोजेको के भने त्यसको संरचना फरक हुन्छ। गुट उपगुटमा अल्झिएको नेपाली गजल रिपोर्ट। 125 वर्ष लामो नेपाली गजलको यात्राबारे एकजना गजलकारसँगको भलाकुसारी सहितको शनिबारीय विशेष बाँकी नै छ। CIN-को साझा खबर सुन्दै गर्नुहोला। महिला हिंसा विरुद्ध जनहितमा जारी सन्देश। विपदको बेला महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिक बढी जोखिममा पर्छन्। कोरोना भाइरसको संक्रमण र बन्दाबन्दीले महिला र बालिकाहरूमा शारीरिक, मानसिक, आर्थिक र यौनजन्य प्रकृतिका हिंसाहरू बढिरहेका छन्। कोरोनाको जोखिम र उनीहरूमाथि भइरहेको हिंसाले मनोसामाजिक समस्या बढ्न सक्छ। कुनै पनि बहानामा महिला र बालिकामाथि आफू पनि हिंसा नगरौं। हिंसा भएमा वा हुने डर छ भने तुरुन्तै सम्बन्धित निकायमा खबर गरौं। हिंसाको उजुरीका लागि निम्न निकायहरूमा सम्पर्क गर्न सकिनेछ। राष्ट्रिय महिला आयोग 1145, बाल हेल्पलाइन 1098 र 1177 मा खबर गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपालबाट जनहितमा जारी सन्देश। वैदेशिक रोजगारी वा अन्य कुनै कामको सिलसिलामा परदेश जाँदा तथा त्यहाँ रहँदा आफूलाई HIV र एड्सबाट सुरक्षित राख्न सधैँ यी कुरामा ख्याल राख्नुहोस्। आधिकारिक काउन्टरबाट टिकट लिई सकेसम्म समूहमा यात्रा गर्नुहोस्। अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्। मदिरा वा नशालु पदार्थ सेवन नगर्नुहोस्। असुरक्षित यौन सम्पर्क नराख्नुहोस्। राख्नै परे कन्डोमको सही प्रयोग गर्नुहोस्, नत्र HIV एड्स तथा यौन रोग लाग्न सक्छ। याद राख्नुहोस्, परदेशको कमाई महत्त्वपूर्ण छ, त्योभन्दा अझ महत्त्वपूर्ण हाम्रो परिवार तथा जीवन हो। त्यसैले HIV एड्सबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। HIV एड्स रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनको सहयोगमा नागार्जुन डेभलपमेन्ट कम्युनिटीको संयुक्त प्रयासमा सार्वजनिक हितमा जारी सन्देश। पवन कलीसँग कोरोनाका कुरा। नमस्ते, सन्चै हुनुहुन्छ? क्यारा लानुभयो घरमा? ये मेरो अत्यास लाग्छ। मेरो यादले सतानी म त आइहाले क्यारे, म पवन कली नि सन्चै छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ द चिल्ड्रेन र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेपाली साहित्यको गजल विधामा पछिल्लो पुस्ताको आकर्षण लोभलाग्दो गरी देखिए पनि गुणस्तरीयताको प्रश्न भने विभिन्न तहबाट उठि नै रहेको छ। गेयात्मक मानिने विधा गजलको रेकर्डका लागि भएका पहल भने त्यति उत्साहजनक छैन। सजाए
विपिन किरणको शब्द र महेश खड्काको संगीतमा 15 वर्ष अघि रेकर्ड भएको यो गजल अन्जु पन्तको स्वरमा बजारमा आउँदा धेरैलाई नयाँपनको महसुस भयो। शब्द र संगीतको संयोजनले गजल सफल भएको गायिका पन्त बताउनुहुन्छ। शास्त्रीय संगीत र गजल लगभग उस्तै हुन्छ। अब गजलमा अलिक सेमी क्लासिकल राखेको हुन्छ, धेरै अब राखेको हुँदैन, कतिमा त धेरै नै क्लासिकल राखेको हुन्छ हैन। गाह्रो त अलिक गाह्रै पर्छ। नर्मल्ली अब अझै कोही सोच्न सकिँदैन गजल लेखनमा देखिँदै गएको विविधता जस्तै रेकर्ड भएका गजलको शैली र शब्दबारे पनि एकमत भेटाउन सकिँदैन। आफूले गाएको गजललाई पनि कतिपयले गजलको रूपमा नबुझिदिएकोमा गायक शिव परियारको चित्त दुखेको छ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। गजल पनि एउटा आयातित विधा हो, जो भएन भनेर अथवा भएन भनेर यो गजल चाहिँ संगीत भएन, गजलमा नेपालमा गायक छैनन् भन्नुभन्दा पनि गजलको विवादित मतलब रचनागत रूपमा सैद्धान्तिक बहसलाई चाहिँ एउटा नियमन चाहिँ प्रतिपादन गर्नको लागि उहाँहरू एकात्मक हुनुभयो भने त्यो एकदमै भविष्यको लागि लाभदायक हुन्छ। नेपाली गजल लेखनको सूत्रपातमा योगदान दिने मोतीराम भट्टको शब्द, सेतुरामको संगीत र स्वरमा 1960 मा कलकत्तामा गजल रेकर्ड भयो। यसलाई रेकर्ड भएको पहिलो गजल र शक्ति बल्लभको सप्तकलाई पहिलो गीति संग्रह मानिन्छ। साहित्यकार डाक्टर कृष्णहरि बराल, गीत र गजलको अनुहारमा अलिकति फरक हुन्छ। भन्न खोजेको के भने त्यसको संरचना फरक हुन्छ। गजल एउटा निश्चित एउटा संरचनामा लेखिन्छ, गीत फ्री छ। गजलमा दुई पंक्तिको शेर हुन्छ। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म। त्यो दुई पंक्ति एउटा शेर हो, माथिको मतलब हुन्छ। त्यो माथि आँट्न सक्छु र काट्न सक्छु त मिल्यो। यस किसिमले चाहिँ गजलको चाहिँ राइमिङ चल्छ। नेपाली साहित्यमा गजलको सुरुवात भएको 125 वर्ष भन्दा धेरै भइसक्यो। प्रेमिकासँगको वार्तालापको रूपमा परिभाषित गरिने गजलमा पछिल्लो समय सूचना, जानकारी र राष्ट्रियताको विषय पनि मिसाउने क्रम बढ्दै गएको छ। तर गजलकारहरूमा देखिएको गुट उपगुटको खेलका कारण एकले अर्को पक्षबाट गाइएका गजललाई गजल मान्ने नमान्ने प्रवृत्ति पछिल्लो समय बढ्दै गएको छ। मीना पाण्डे, CIN काठमाडौँ। कतिपयले नेपाली साहित्यमा गजलको उपस्थिति बलियो हुन नसक्नुमा गायन पक्षलाई दोष दिने गरेका छन्। तर गजल लेखनमा नै एकमत छैन। नियममा लेख्ने नलेख्ने बीचको खाडल पुरिन सकेको छैन। यस्तोमा नेपाली गजल क्षेत्रको विकास भएको मान्ने कि नमान्ने वरिष्ठ गजलकार बुँद राणालाई साथी राजन रुचालले सोध्नु भएको छ। धेरै ठुलो उपलब्धि, धेरै ठुलो प्राप्ति हासिल भइसकेछ भन्ने अवस्था चाहिँ होइन। पक्कै पनि सुस्त बिस्तारै हामी लक्ष्यतिर अथवा उपलब्धि हासिल गर्नेतिर चाहिँ अग्रसर भइरहेका छौँ। मैले देखेको त्यही हो। तर नेपाली गजल भन्ने बित्तिकै सँगसँगै जोडिएर आउने भारतीय गजल पनि हो। भारतमा चाहिँ गजलको चर्चा र विकास अलि माथि छ, नेपालमा अलिक कमजोर छ भन्नेहरू पनि छन् नि। त्यो आलोचना गर्नेहरूले, विशेष गरी समालोचना गर्नेहरूले के भन्नुहुन्छ? त्यो भनाइमा केही न केही सत्यता छ। भारतमा अब गजलका लागि भनेर चाहिँ समर्पित धेरै प्रतिभाहरू त्यहाँ हुनुहुन्छ र त्यही किसिमको चाहिँ त्यहाँ विकास पनि भइरहेको छ। नेपाली गजलमा कहिले पनि मतैक्यता देखिँदैन के कसैले गजल नियमभित्र बसेर लेख्नुपर्छ भनेर भन्ने, त्यो संरचनाको कुरा, शब्दको कुरा, काफियाको कुरा, यी सबै कुराहरू चाहिँ किन भिन्न भिन्न तरिकाले गुट जस्तो बनेको होला? के लाग्छ तपाईँलाई? मलाई के लाग्यो भनेदेखि नि मानिस र मानिसको समुदाय भित्रको नियति नै जस्तो लाग्छ मलाई कि है। विभिन्न किसिमको यो त मानिसको स्वभाव चाहिँ कि नयाँ गरौँ, केही फरक भनिदिउँ भन्ने खालको स्वभावले गर्दाखेरि पनि यो एक नासित एउटै मूल्य मान्यतामा टिकिराख्ने अवस्था चाहिँ देखिँदैन। केही न केही फरक कुराहरू आइराखेका हुन्छन्। नियम मान्नेहरू गलत हुन् कि नियम नमान्नेहरू चाहिँ गलत? त गजल कोही गलत छैनन्। नियम मान्नेहरू नियम मानेरै चलेका हुन्छन् र चाहिँ अब नियम मान्नेहरूलाई साथ दिने, समर्थन गर्ने मान्छेहरू कति भए र नियमलाई नमान्नेहरूलाई साथ दिने कति भए भन्ने मात्रै कुरा हो। त्यसको अनुपात त्यसका समर्थकहरूको, त्यसका अनुयायीहरूको संख्यामा भर पर्ने कुरा हो। गजलको विकासमा चाहिँ लेखन सशक्त भएर यसलाई थप मजलमा टेवा पुग्छ कि
गायन पनि उत्तिकै सशक्त भयो भनेदेखि त्यो राम्रोसँग विकास हुन्छ। लय हालेर लेख्ने, लय हालेर चाहिँ गाउने, लय प्रधान हुनुपर्छ भन्ने एउटा चाहिँ मूलभूत मान्यता यस्तो हो। गर्यो कल्पना आज लौकाम हुन्छ, छ दुर्भाग्य चक्का सधैँ जाम हुन्छ। गर्यो कल्पना आज लौकाम हुन्छ, छ दुर्भाग्य चक्का सधैँ जाम हुन्छ। केही साथीहरू हुनुहुन्छ, केही युवाहरू हुनुहुन्छ होइन, लय पनि आवश्यक छैन, कला पक्ष भइदिए, राम्रो प्रस्तुति भइदिए, उल्लेख्य खालको चाहिँ अभिव्यक्ति भइदिए पुग्छ भन्ने खालको पनि मतहरू छन्। हाम्रोमा चाहिँ त्यो लेखन कमजोर भएर हामी पछाडि छौँ अथवा गायन कमजोर भएर हामी पछाडि छौँ? अहिलेसम्म त गायनकै पक्ष चाहिँ कमजोर छ हाम्रो। र लेखन पक्षका लेखकहरूले पनि गायन पक्षलाई पनि ध्यान दिनुभयो भनेदेखि अब एउटा ठुलै फड्को मार्ने अवस्था देख्छु मैले। यसको मतलब चाहिँ लेखनमा रहेकाहरूले त्यसको सरलता, सरसता त्यसमा चाहिँ ख्याल गर्नु पर्यो। त्यसो भयो भनेदेखि गायन पनि सहज हुन्छ अनि त्यसले चाहिँ गजलको विकासमा महत्त्वपूर्ण टेवा पुर्याउँछ। जो मैले लेख्छु नि त्यसलाई कमसे कम चाहिँ गायकले गाउन मिल्ने हिसाबले मैले लेखौँ भन्ने किसिमको त्यतातिर ध्यान दिनुभयो भने उपलब्धि हात लाग्ने किसिमको कुरा हुन जान्छ। वरिष्ठ गजलकार बुँद राणा। पछिल्लो 24 घण्टामा 479 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 378 जना थपिएका छन्। अहिलेसम्म कोरोनाबाट 73 जनाको मृत्यु भएको छ। संक्रमणको जोखिम बढिरहे पनि मास्क लगाउन नागरिकले आनाकानी गरिरहेका छन्। कोरोनाले कांग्रेसको महाधिवेशन प्रभावित हुने सम्भावना बढेको छ र कोरोना संक्रमित बढेपछि प्रदेश 2 भरि नै निषेधाज्ञा गर्ने तयारी प्रदेश नम्बर 2 सरकारले गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि साउन 25 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।